चायमसी तथा नमस्कार कृष्ण मंडारी काइलो ऑफिशियल यूट्यूब चैनल बाटा संचालन हुँदै आएको स्वर्गीय सोपान मार्फत फेरि पनि म यहाँहरु समक्ष उपस्थित भएको छु। भजन संग्रह जम्मा 5 भागमा विभाजन भएको छ भने यो बसाईमा चौथो खण्डको दोस्रो भागलाई लिएर उपस्थित भएको छु। म प्रस्तुता कृष्ण भण्डारी काइलो। आजको यो बसाईमा म यहाँहरुसँग भजन संग्रह 96 बाट आरम्भ गरेर 102 मा विश्राम गर्ने चमक गर्दै यो बसाईमा 96 लाई वाचन गर्न गइरहेको छु। इस अध्यायको शुरुआतमा लेखिएको छ परम प्रभु राजा र न्यायकर्ता। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ। ये सारा पृथ्वी परम प्रभुको निम्ति गाओ। परम प्रभुको निम्ति भजन गाओ। वहाँका नामको प्रशंसा गर। दिनहुँ वाले दिनु भएको उद्धारको घोषणा गर। जाति जातिहरूका बीचमा वहाँका महिमाको घोषणा गर। सबै मानिसहरूका बीचमा वहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परम प्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवहरूको भन्दा बढी वहाँकै डर राख्नु पर्छ। किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परम प्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्। उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परम प्रभुलाई चढाओ। परम प्रभुलाई महिमा र शक्ति चढाओ। परम प्रभुलाई वहाँको नाम अनुसारको महिमा चढाओ। भेटी लिएर वहाँको मन्दिरमा प्रवेश गर। वहाँका पवित्रताको वैभवमा परम प्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी वहाँको सामु थरथरी हो। जातिहरूका बीचमा भन, परम प्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्ष साथ गर्नुहुनेछ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरुन्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित हुन्। तब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउने छन्। यिनीहरू परम प्रभुको सम्मुख गाउने छन्, किनकि वहाँ आउनुहुन्छ। वहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। वहाँले संसारको न्याय धार्मिकतामा र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। धन्यवाद। यो बसाईमा
भजन संग्रह भाषण करने क्रम में अब भने संतानबे अध्यायलाई वाचन गर्न गइरहेको छु। शुरुआतमा लेखिएको छ सर्वोच्च प्रभुको महिमा। परम प्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनार किनारहरू पनि आनन्दित हुन्, वहाको वरिपरि बादल र घोर अन्धकार छन्, धार्मिकता र न्याय वहाको सिंहासनका जग हुन्, वहाको अघि अघि आगो जान्छ र वहाको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ, वहाको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वीले देख्छ र थरथरी काम्छ, परम प्रभुको सामुन्ने पर्वतहरू मैन्झै पग्लन्छन्, सारा पृथ्वीका स्वामीको सामुन्ने स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछ, सबै मानिसहरूले उहाँका महिमाको दर्शन गर्छन्, मूर्ति पूजा गर्नेहरू सबै लाजमा पारिनेछन्, मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्, सबै देवगणहरू उहाँको आराधना गर, तपाईँका न्यायको कारण हे परम प्रभु सियोनले सुन्छ र आनन्दित हुन्छ, र यहुदाका गाउँहरू हर्षित हुन्छन्, किनकि हे परम प्रभु सारा पृथ्वी भन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ, तपाईँ सबै देवहरूमाथि अत्यन्त उच्च हुनुहुन्छ, परम प्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरुन्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ, धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ, अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द। हे धर्मी हो, परम प्रभुमा आनन्द मनाओ र उहाँको नामको प्रशंसा गर। धन्यवाद। स्वर्गीय सोपान मार्फत भजन संग्रहलाई वाचन गर्दै आउने क्रममा अब भने भजन संग्रह 98 वाचन गर्न गइरहेको छु। यस अध्यायको शुरुआतमा लेखिएको छ परमेश्वरका जय जय कारको भजन। परम प्रभुको निम्ति एउटा नयाँ भजन गाओ, किनकि उहाँले अचम्मका कामहरू गर्नु भएको छ, उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परम प्रभुले गर्नु भएको उद्धार स्वयं उहाँले प्रकट गर्नु भएको छ, र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नु भएको छ, इजरायलका घरानामाथि गर्नु भएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परम प्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक
कुनाले देखेको छ। ये सारा पृथ्वी आनन्दसँग परम प्रभुको जय जयकार गर, भजन द्वारा वहाको जय घोषणा गर। परम प्रभुको निम्ति वीणाको लय निकाल, वीणा र मधुर सुरले, तुरही र भेडाको सिंहले परम प्रभु महाराजाको सामुन्ने आनन्दको उद्घोषण गर। समुद्र र त्यसमा भएका सबै प्राणीले गुञ्जयमान गरून्, र संसार र त्यहाँ बास गर्ने सबैले पनि, नदीका तरङ्गहरूले ताली बजाउन्, पहाड पर्वत आनन्दले एकसाथ गाउन्, यिनीहरूले परम प्रभुको सम्मुख गाउन्, किनकि वहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। वहाँले धार्मिकता र निष्पक्षता साथ संसारका मानिसहरूको न्याय गर्नुहुनेछ। धन्यवाद। कृष्ण भण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट स्वर्गीय सोपान मार्फत भजन सङ्ग्रहलाई वाचन गर्दै आउने क्रममा अब भने 99 अध्यायलाई वाचन गर्न गइरहेको छु। यो अध्यायको सुरुवातमा लेखिएको छ, परमेश्वर न्यायप्रिय राजा, परम प्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पयमान हुन्, वहाँ करोडहरूका बीचमा विराजमान हुनुहुन्छ। पृथ्वी हल्ली उठोस्, परम प्रभु सियोनमा महान हुनुहुन्छ, र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले तपाईँको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्, उहाँ पवित्र हुनुहुन्छ, राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ, तपाईँले निष्पक्षता स्थापित गर्नु भएको छ, तपाईँले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नु भएको छ। परम प्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार, र उहाँको पावदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। मोसा र हारून उहाँका पुजारीहरू मध्येका थिए, र परम प्रभुको पुकारा गर्नेहरू मध्येका शमूएल थिए। तिनीहरूले परम प्रभुको पुकारा गरे, र उहाँले तिनीहरूलाई जवाब दिनुभयो। उहाँले बादलको खामोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूलाई दिनु भएको कानुन र विधिहरू तिनीहरूले पालन गरे। हे परम प्रभु हाम्रा परमेश्वर, तपाईँले तिनीहरूलाई जवाब दिनुभयो, तपाईँ इजरायलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो, यद्यपि तपाईँले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। परम प्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार, र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परम प्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ।
धन्यवाद यो बसाईमा भजन संग्रहलाई वाचन गर्दै आउने क्रममा अब भने एक छय अध्यायलाई वाचन गर्न गइरहेको छु। यस अध्यायको शुरुआतमा लेखेको छ धन्यवादको भजन। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाओ, आनन्द साथ परम प्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परम प्रभु नै परमेश्वर हुनुहुन्छ भने जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौ, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौ। उहाँको भवनका द्वारहरू भित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर, किनभने परम प्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रही नै रहन्छ। धन्यवाद। यो बसाईमा भजन संग्रह वाचन गर्दै आउने क्रममा अब भने भजन संग्रह 101 लाई वाचन गर्न गइरहेको छु। यस 101 अध्यायको शुरुआतमा लेखिएको छ राजाको संकल्प, दाहुदको भजन। म तपाईँको प्रेम र न्यायको गीत गाउने छु, हे परम प्रभु म तपाईँको प्रशंसा गाउने छु, म निर्दोष जीवन बिताउनलाई होसियार रहने छु। तपाईँ मका कहिले आउनुहुने? म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउने छु, मेरो आँखाको सामुन्ने कुनै निज कुरा म राख्ने छैन, पथ भ्रष्ट भएका अरूका कामलाई म घृणा गर्छु, तिनीहरू मसित टाँसिने छैनन्। कुटिल मती भएका मानिसहरूबाट म टाढा रहनेछु, कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ त्यसलाई म नाश गर्नेछु, अभिमानी दृष्टि भएको र घमण्डी हृदय भएकालाई म सहने छैन। मेरो कृपा दृष्टि देशका विश्वास योग्य जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित बास गरुन्, त्यो जो निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवा गर्नेछ। छल कपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन, झुट बोल्ने मानिस मेरो नजरको सामुन्ने रहन पाउने छैन। देशका सबै दुष्ट जनहरूलाई हरेक बिहान म नष्ट पार्नेछु, परम प्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। धन्यवाद। स्वर्गीय सोपान मार्फत भजन सँगलाई वाचन गर्दै आउने क्रममा यो बसाईमा यो चौथो खण्डको भजन संग्रह 102 वाचन गर्न गइरहेको छु। 102 शुरुआतमा लेखिएको छ विपत्ति पर्दा गरिएको प्रार्थना। हे परम प्रभु मेरो प्रार्थना सुन्नुहोस्, सहायताको लागि मेरो प्रार्थना तपाईँको समीप पुगोस्, मेरो संकष्टको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्, तपाईँको कान मतिर फर्काउनुहोस्, मैले पुकारा गरेको दिन मलाई तुरन्तै जवाब दिनुहोस्, किनभने मेरा दिनहरू दुहाजै विलोप हुन्छन् र मेरा हाडहरू
चरीला फिलिंग दस्ता जल छन मेरो हृदय घास है ओइलिएरा सुकेको छ म आफ्नो भोजन खान पनि बिर्सिन्छु मेरो गहिरो आर्तनाद गर्दा म हर अछाला भइसके मरुभूमिको लाटकोसेरो जस्तै भइसके भग्नावशेषमा बास गर्ने एउटा लाटकोसेरो झैं अनिद्राले म जाग बस्छु धुरी माथिको एक्लो चरो जस्तो भएको छु मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन् मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ शरापको रूपमा प्रयोग गर्छन् किनकि म खरानी भोजन झैँ खान्छु र आँसु मिसिएको पानी पिउँछु किनकि तपाईँको क्रोधले गर्दा तपाईँले मलाई माथि उचालेर एकापट्टि फालिदिनु भएको छ मेरा दिनहरू बेलुकीको छाया समान छन् म घाँस जस्तै ओइलिसकेको छु तर तपाईँ हे परम प्रभु सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ तपाईँको कीर्ति पुस्ता पुस्तासम्म रहन्छ तपाईँ उठ्नु हुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनु हुनेछ किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो तोकिएको समय आइपुगेको छ किनभने तपाईँका दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन् र त्यसका धुलाहरूलाई पनि तिनीहरू टिठ्याउँछन् जातिहरू परम प्रभुको नाउँले भयभीत हुनेछन् पृथ्वीका सबै राजाहरूले तपाईँका महिमाको आदर गर्नेछन् किनभने परम प्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ उहाँले दीनहीनहरूको प्रार्थना प्रति ध्यान दिनुहुन्छ उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परम प्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस् परम प्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो यसरी कैदीहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्यु दण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन् यसरी सिहोनमा परम प्रभुको नाउँको वर्णन गरिनेछ र यरुसलेममा उहाँको प्रशंसा गरिनेछ जब परम प्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन् उहाँले मेरो जीवन यात्रामै मेरो तागत तोडिदिनुभयो र मेरो आयु घटाइदिनुभयो यसैले मैले भने हे मेरा परमेश्वर मलाई अल्प आयुमा नै नलैजानुहोस् तपाईँका वर्षहरू त पुस्तौसम्म रहन्छन् आदि कालमा तपाईँले पृथ्वीको जग बसाल्नु भयो र स्वर्ग तपाईँकै बाहुलीको कृति हो तिनीहरू नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुन्छ तिनीहरू सबै
वस्त्र धोत्र भई जाने छन् लुगा फेरे झैं तपाईले तिनीहरूलाई फेर्नु हुनेछ र ती फालिने छन् तर तपाईं त एकै नाशका हुनुहुन्छ र तपाईंका वर्षहरूको अन्त नै हुँदैन तपाईंका सेवकहरूका सन्तान तपाईंको सम्मुख बास गर्ने छन् र तिनका सन्तान तपाईंको सामुन्ने स्थिर रहने छन् धन्यवाद आजको बसाईमा कृष्ण मण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट सञ्चालित स्वर्गीय सोपान मार्फत 102 सम्म वाचन गरेर यो खण्डलाई यहाँ बिसाइरहेको छु र अब अर्को भजन संग्रहको चौथो खण्डको अन्तिम भागलाई लिएर अति चाँडै आउने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु अर्को भेटमा हामी फेरि पनि रहेका अध्यायहरूलाई सुन्नेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई मेरो ख्रिस्टीय अभिवादन जय मसीह तथा नमस्कार Thank you.